नमस्ते। ल टक्स नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। ल टक्स नेपाल एउटा यस्तो युट्युब च्यानल हो जसमा +2 कानुन, +2 पछाडिको ल जसलाई हामी BA LLB भन्छौं, साथै 3 वर्षे LLB लगायत कानुनसँग अध्ययन गर्न चाहने, कानुनका विषयमा बुझ्न चाहने ती तमाम विद्यार्थीहरूका निम्ति सहयोगार्थ हामीले ल टक्स नेपाल यहाँहरूका माझ लिएर आएका छौं, जस अन्तर्गत हामीले पठन पाठन लगायतका दैनिक व्यवहारमा प्रयोग हुने विभिन्न कानुनसँग सम्बन्धित ज्ञानहरू हजुरहरू माझ पस्कने जमर्को गर्नेछौँ, जस अन्तर्गत हामीलाई सपोर्ट गरेको छ न्यू एरा लिगल इन्स्टिट्युट एन्ड रिसर्च सेन्टर पुतली सडक काठमाडौँले। ल टक्स नेपालको पहिलो एजुकेसनल एपिसोड अन्तर्गत आज हामी लका विषयमा कुरा गर्नेछौँ, जसमा कानुन भनेको के हो, वाट इज ल, कानुनका बारेमा परिचय, इन्ट्रोडक्सन टु ल र कानुनका विषयमा विभिन्न दार्शनिकहरूले कस्तो प्रकारको धारणा दिनुभएको छ त्यस विषयमा भेरियस डेफिनेसन अफ ल, यो 3टा विषयमा रहेर हामी आज कुरा गर्छौँ, जसमा लका विषयमा कुरा गर्दा ललाई मान्छेले विभिन्न समयमा विभिन्न तरिकाले व्याख्या र विश्लेषण गर्दै आएको पाइन्छ। जसरी समाज परिवर्तनशील छ, परिवर्तनशील समाजमा कानुन पनि परिवर्तनशील छ। जसरी सोसाइटीमा कानुन नयाँ आउँछ त्यसले समाजलाई नयाँ दिशातिर केन्द्रित गर्छ, अनि जसरी समाजले नयाँ कानुन बनाउँछ त्यो कानुनले समाजलाई एउटा निश्चित दिशा निर्देश गर्छ। यसरी कानुनले समाजलाई परिवर्तन गर्छ र कानुनलाई समाजले पनि परिवर्तन गर्छ। यस अर्थमा समाज र कानुन समय सापेक्ष रूपमा परिवर्तनशील छन्, तथापि लका केही डेफिनेसनहरू छन्, कानुनका विषयमा केही धारणाहरू छन्, जुन धारणाका बारेमा आज हामी मोटामोटी रूपमा अध्ययन गर्छौँ। सबैभन्दा पहिला ल इज द बडी अफ कस्टम एन्ड रुल्स गभर्निङ ह्युमन कन्डक्ट अफ कम्युनिटी which is formally recognized as a binding among those persons who constitute that community, and those rules are enforced by a controlling authority in that community. समाजमा बस्ने ती तमाम व्यक्तिहरूका निम्ति, ती तमाम समाजका सामाजिक सदस्यहरूका निम्ति उनीहरूलाई एउटा निश्चित बाटोमा हिँडाउनका लागि, उनीहरूलाई एउटा नियममा बाँधेर, एउटा गाइड गरेर, रुल बनाएर एउटा निश्चित समूहभित्र राख्नका निम्ति बनाइएको हायर अथोरिटी, जसलाई हामी सोभरेन भन्छौँ, यसका विषयमा हामी सोर्सेस अफ लका बारेमा पढ्दै गर्दा थप कुराहरू गर्नेछौँ, जसलाई हामी ल भन्छौँ। ल गभर्न्स द ह्युमन कन्डक्ट अफ सिटिजन्स अफ द स्टेट। कानुन एउटा यस्तो चिज हो जसले समाजका व्यक्तिहरूलाई एउटा निश्चित दिशातिर केन्द्रित गर्छ, देशका मान्छेहरूलाई, समाजमा बस्ने मानिसहरूलाई एउटा नियममा बाँध्ने गर्छ, जसले एउटा अनुशासनको पाठ पढाउँदै आफ्नो निश्चित दिशा निर्देश गर्ने काम कानुनले गर्छ। ल क्लियरली मेन्सन फर सिटिजन वाट टु डू एन्ड वाट नट टु डू इन भेरियस सिचुएसन, देयरफोर देयर एक्सन विल बी इन एकर्डिङ्स टु द ल। जस्तो समाजमा विभिन्न प्रकारका कानुनहरू आउँछन्, समाजमा विभिन्न प्रकारका मान्छेहरू बस्छन्, समाजमा बस्ने मानिसहरूलाई एउटा निश्चित दिशा निर्देश गर्नका निम्ति कानुन ल्याइएको हुन्छ। कानुनमा के कुरा गर्ने र के कुरा नगर्ने भन्ने कुरा प्रष्टसँग उल्लेख गरिएको हुन्छ। जस्तो तपाईहरू ट्राफिक रुलको बारेमा कुरा गर्दा के गर्यो भने चाहिँ ट्राफिक रुल लाग्छ, के गर्यो भने ट्राफिक रुल उल्लङ्घन गरेको हुन्छ, यस्ता विविध कुराहरू एउटा राज्यले दस्तावेज बनाइदिएको हुन्छ। त्यो दस्तावेज अनुसार विभिन्न प्रकारका कानुनहरूको व्याख्या गरिएको हुन्छ र ती कानुनको विश्लेषण गर्दै गर्दा कानुनको अगेन्स्टमा गएर, त्यसको विरुद्धमा गएर काम गर्नेहरूका निम्ति निश्चित क्षतिपूर्तिको व्यवस्था पनि गरिदिएको हुन्छ। यसलाई हामी पछि एनालाइटिकल स्कुल अफ ल अन्तर्गत जोन अस्टिनको थ्योरी पढ्नेछौँ, जसमा कमान्ड, सोभरेन, ब्याक बाई सेङ्सन लगायतका थप कुराहरूमा हामीले थप अध्ययन गर्नेछौँ। अहिलेलाई समाजमा भएका मानिसहरूको व्यवहारलाई नियन्त्रण गर्नको लागि, उनीहरूको दैनिक क्रियाकलापलाई एउटा निश्चित दिशा निर्देश गर्नका निम्ति र उनीहरूले गर्ने नचाहिने कामहरू, गैर कानुनी कामहरूलाई एउटा नियन्त्रणको कसीभित्र राखेर समाजमा अमन चयन, सोसियल हार्मोनी, सोसियल कन्डक्ट जस्ता समाजमा पिसफुल, शान्तिपूर्ण वातावरण निर्माण गर्नका निम्ति कानुनले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अर्को छ ल
द डिसिप्लिन एन्ड प्रोफेसन कन्सर्न विथ द कस्टम practice and rules of conduct of a community that are recognized as a binding by the community. हामीले भोलिका दिनमा द ल टक्स नेपालको बाँकीका एपिसोडहरूमा यस पछाडिका एपिसोडहरूमा सोर्सेस अफ ल कानुन कसरी निस्कन्छ, कानुनको उत्पत्ति कसरी भयो, कानुन भन्ने शब्द कसरी आयो, कानुनका बारेमा फरक फरक कस्ता किसिमका धारणाहरू छन् लगायतका थप कुराहरू पढ्दाखेरि पनि हामीले त्यस बारेमा अध्ययन गर्नेछौँ। तथापि अहिले चाहिँ कानुन विभिन्न तरिकाले बन्छ। जस्तै नेचुरल स्कुल अफ ल, प्राकृतिकवादी दार्शनिकहरूले भगवानबाट कानुन बनाइएको भन्ने कुरा गर्नुहुन्छ। त्यस्तै एनालाइटिकल स्कुल अफ ल अन्तर्गत हामी सोब्रेनका कुराहरू गर्छौँ हैन। यस्तै गरी चाहिँ हामी हिस्टोरिकल स्कुल अफ ल हामी चाहिँ विगतका दिनहरूमा सम्झिँदा समाजमा जब परिवारको विकास हुन थाल्यो, जब समाज सभ्य समाज बन्दै गयो, सिभिलाइजेसनका कुराहरू अगाडि आउँदै गए, यस्तो अवस्थामा समाजमा एउटा सर्टेन नियम बन्यो। त्यो नियम अन्तर्गत मानिसहरूले दैनिक व्यवहारमा त्यो कुराहरूलाई आफ्नो जीवन पद्धतिमा अवलम्बन गर्दै गए र भोलिका दिनमा समाजमा एउटा कानुन बनेर रह्यो भन्ने कुरा हामीले पढ्छौँ। जस अन्तर्गत यो तपाईँहरूको पोइन्ट, कस्टम, प्र्याक्टिस, रुल्स अफ कन्डक्ट जुन कम्युनिटीमा मान्नुपर्ने कुरा भन्ने कुरा छ, यो कुरा पनि हामी त्यसै अन्तर्गत आउँछौँ। जस्तै हाम्रो नेवार समुदायमा कुमारी प्रथाको कुरा छ, कुमारीलाई पुज्ने कुरा छ। त्यस्तै गुरुङ मगरमा फुपू चेलोका बीचमा विवाह हुने सम्पन्न कुराहरू छ। यो उहाँहरूको कस्टम अन्तर्गत आएको हो। यो कस्टम उहाँहरूले विगतमा गरेका प्रथाका विरुद्धमा गएर बनाउने बित्तिकै त्यो कानुनको अगेन्स्टमा गएर जान्छ र यसलाई चाहिँ समाजले दण्डित गर्छ। यसरी समाजमा कानुन विभिन्न तरिकाले आउँछ, जसमध्ये विगतमा अपनाइएका विभिन्न प्रथा, परम्परा र व्यक्तिले दैनिक जीवनमा अवलम्बन गर्दै आएका कुराहरूबाट पनि कानुनको निर्माण भएको छ भन्ने कुरा हामी यसमा बुझ्न सक्छौँ। अघि हामीले कानुनका बारेमा थोरै जानकारी राख्यौँ। अब कानुन कसरी उत्पत्ति भयो, कुन समाजमा, कुन परिवेशमा, कुन लिगल सिस्टममा, कुन कानुनी प्रणालीमा कानुनलाई विभिन्न कुन नामले चिनिन्छन् भन्ने कुराका बारेमा हामी अध्ययन गरौँ। सरसर्ती हेर्दा संस्कृतमा कानुनलाई विधि भनेर चिन्छौँ, अरबीमा हामी कानुन भन्छौँ। कहिले कहिले तपाईँहरूको यो इन्ट्रान्स इक्जाममा कानुन शब्द अप्सनमा दिएर ल अरबी कुन वर्डबाट चाहिँ डिराइभ भएको हो भन्ने किसिमको प्रश्नहरू पनि सोध्छ। त्यो भएको भएर अबको पालीमा हामीले सिकाउने यो टर्म्सबाट डिराइभ भएको ल एक किसिमले अब्जेक्टिभको लागि तपाईँलाई इम्पोर्टेन्ट पनि छ। त्यस्तै हिन्दू जुरिस्प्रुडेन्समा हामी धर्म भन्छौँ, इस्लामिकमा हुकुम भनेर कानुनलाई लेखिन्छ, स्पेनिस टर्ममा ललाई ले भनिन्छ भने जर्मनमा रेस भनिन्छ र साथै फ्रेन्चमा ड्रोइड भनिन्छ। यसरी विभिन्न नामबाट, विभिन्न शब्दबाट व्याख्या र विश्लेषण गरिए पनि बोलाइए पनि यिनीहरूको एउटै अर्थ भनेको कानुन हुन्छ। र तपाईँहरूलाई हामीले बुझाउन खोजेको कुरा के मात्रै हो भने विभिन्न परिवेश, विभिन्न स्थान, विभिन्न समय र विभिन्न कानुनी प्रणालीमा यी फरक फरक नामले बोलाइएका भए तापनि यिनीहरूको एउटै अर्थ भनेको कानुन हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। अब हामी यस पछाडि डेफिनेसन अफ लमा जान्छौँ, कानुनका विषयमा परिभाषाहरू जान्छौँ, जसमा विभिन्न स्कोलरहरू, विभिन्न दार्शनिकहरू, कानुनका विषयमा लामो समयसम्म अध्ययन र अन्वेषण गर्नुभएका लेखकहरूले कानुनलाई कसरी परिभाषा गर्नुभएको छ, उहाँहरूको धारणामा कानुनलाई कसरी बुझाउनु भएको छ, त्यो कुरालाई हामी यहाँ चर्चा गर्छौँ। जस्तै एकजना जोन अस्ट्रिन भन्ने हुनुहुन्छ, उहाँ चाहिँ एनालाइटिकल स्कुल अफ लका प्रोपाउन्डर हुनुहुन्छ। उहाँले ल इज द कमान्ड अफ सोभरेन ब्याक्ड बाई स्याङ्सन भनेर भन्नुभएको छ, जसमा उहाँको अर्थ चाहिँ के छ भन्दा ल भनेको, कानुन भनेको एउटा यस्तो नीति हो, एउटा यस्तो दस्तावेज हो, एउटा यस्तो प्रकारको नियम हो जुन नियमलाई चाहिँ सोभरेन अथोरिटी भनेको राज्यले कुनै पनि प्रकारको पावर दिएको अथोरिटी। जस्तै हाम्रो केसमा हामीले इलेक्सन गर्छौँ, इलेक्सनबाट रिप्रेजेन्टेटिभहरू चुन्छौँ, हाम्रा प्रतिनिधिहरू जानुहुन्छ र त्यसपछि कानुन बनाउनुहुन्छ र त्यो कानुन हामी सबैका लागि योग्य हुन्छ अथवा लागू हुन्छ, मान्नुपर्ने, बाइन्डिङ हुन्छ, हैन, इफेक्टिभ हुन्छ। यसरी चाहिँ
सोभरेन अथोरिटीले बनाएको जुन ल छ त्यसमा हामी के राख्छौँ भन्दा कमान्ड अफ स्याङ्सन राख्छौँ, ब्याक बाई स्याङ्सन राख्छौँ। कमान्ड भनेको के हो भन्दा जुन सोभरेन अथोरिटीले हामीलाई दिएको आदेश, हाम्रो लागि बनाएको ल छ त्यसलाई हामी कमान्डको रूपमा बुझ्छौँ। र थ्रेट अफ स्याङ्सन भनेको एकर्डिङ टु द जस्ट अस्ट्रिन, अस्ट्रिनको परिभाषा अनुसार, अस्ट्रिनको कन्सेप्ट अनुसार यसरी सोभरेनले बनाएको ललाई, यसरी सोभरेनले दिएको कमान्डलाई तब मात्र लागू हुन सक्छ जब त्यसमा कुनै पनि सजायको व्यवस्था गरिएको हुन्छ। जस्तै एउटा हामी सामान्य इक्जाम्पलबाट बुझ्दा हामीले दैनिक रूपमा व्यवहारमा आउने ट्राफिक रुल छ, ट्राफिक रुल हामीले कानुन त बनायौँ तर ट्राफिक उल्लङ्घन गर्यो भने चाहिँ त्यस अनुसारको सजाय गरेनौँ भनी चाहिँ ट्राफिक रुल लागू हुन सक्दैन। त्यस्तै कुनै पनि कानुन बनाउँदा कानुन व्यवस्था गरिनु मात्र ठुलो कुरा होइन, त्यसलाई लागू गराउनका निम्ति थ्रेट अफ स्याङ्सन दिनुपर्छ है, सजायको व्यवस्था चाहिँ लेखिनुपर्छ। तब मात्र त्यो सजायको व्यवस्थाबाट मान्छे डराएर, व्यक्ति डराएर त्यो कानुनलाई मान्छ र त्यसले समाजमा एउटा डिसिप्लिन, एउटा म्यानर सिर्जना गर्छ र समाजमा शान्तिपूर्ण वातावरण र अमन चयन कायम राख्छ भन्ने कुरा अस्ट्रिनको डेफिनेसनबाट हामी बुझ्न सक्छौँ। जसमा अस्ट्रिनले सठिक अर्थमा यसलाई म्यान मेड ल पनि भन्नुभएको छ, मान्छेद्वारा निर्मित कानुन। उहाँले अघि मैले माथिल्लोमा जुन रिप्रेजेन्टेटिभहरूबाट बनाउने, प्रतिनिधिबाट बनाउने कानुन भने त्यही कुरालाई मध्यनजर गरेर उहाँले मेन मेड ल भन्नुभएको हो। हामी सठिक अर्थमा बुझ्दा कमान्ड प्लस सोभरेन प्लस स्याङ्सन इक्वल टु ल भनेर हामीले बुझ्छौँ है। अब त्यस्तै साल्मन हुनुहुन्छ, साल्मनको परिभाषा हेर्दा उहाँ भन्नुहुन्छ द बडी अफ प्रिन्सिपल रिकग्नाइज्ड एन्ड अप्लाइड बाई द स्टेट इन द एडमिनिस्ट्रेसन अफ जस्टिस भन्नुहुन्छ है। राज्यले न्याय दिँदा, राज्यले न्यायपूर्ण वातावरण सिर्जना गर्दा, राज्यले तोकेका अथवा राज्यले सुनिश्चित गरेका त्यस्ता रुलहरू हुन्, त्यस्ता सिद्धान्तहरू हुन् अथवा त्यस्ता कानुनहरू हुन् जसले राज्यमा एउटा अमन चयन सिर्जना गर्नको लागि राज्यले व्यवस्था गरेको हुन्छ भन्नुभएको छ। त्यस्तै हामी अर्का दार्शनिक डुग्विडतर्फ जान्छौँ। डुग्विड भन्नुहुन्छ ल एज फन्डामेन्टल्ली एन्ड एब्सोल्युटली अ सोसल फ्याक्ट। त्यस्तै हल्यान्ड भन्नुहुन्छ ल इज द जेनरल रुल अफ एक्सटर्नल ह्युमन एक्सन इन्फोर्स्ड बाई सोभरेन पोलिटिकल अथोरिटी। उहाँले भन्न खोज्नु भएको पनि ल भनेको व्यक्तिको बाहिरी व्यवहारलाई बाहिरी रूपमा एउटा नियन्त्रण गर्नको लागि सोभरेन पोलिटिकल अथोरिटी, जसलाई हामी अघि रिप्रेजेन्टेटिभ भनेर सम्झ्यौँ, उहाँहरूले बनाएको दस्तावेज, उहाँहरूले बनाएको कानुन, उहाँहरूले बनाएको पोलिसीलाई ल भन्छौँ। त्यस्तै मार्क्सिस्ट हुनुहुन्छ, मार्क्स, एङ्गल, लेनिन भन्ने हामी भोलिको दिनमा सोसियालिस्ट अथवा इकोनोमिक सिस्टम भनेर अध्ययन गर्छौँ हामी विभिन्न स्कुल अफ थटका बारेमा अध्ययन गर्दा। त्यसरी मार्क्सिस्टले के भन्नुहुन्छ भन्दा ल इज द अर्डर अफ द क्यापिटालिस्ट टु लेबर एन्ड फार्मर टु एक्सप्लोइट दियर लाइफ इन प्रोपर्टी। जस्तै मार्क्सिस्टहरू, सोसियालिस्टहरूको एउटा धारणा चाहिँ के हुन्छ भन्दा उहाँहरूको धारणा के छ भन्दा समाजमा दुईटा प्रकारको वर्ग हुन्छ, एउटा हुँदा खाने, एउटा हुने खाने है। यो दुईटा वर्गमा जुन हुने खाने वर्गले हुन्छ, हुँदा खाने वर्गलाई शोषणमा ल्याउनको लागि, उनीहरूलाई आफ्नो नियन्त्रणमा राख्नको लागि सर्टेन कानुन बनाएका छन् र त्यही कानुन अनुसार समाज चाहिँ एउटा दिशामा अगाडि बढेको छ। यस अर्थमा हुँदा खाने वर्गलाई हुने खाने वर्गले थिचोमिचो गर्नका लागि, उनीहरूलाई एक्सप्लोइट गर्नका लागि र आफ्नो अन्डरमा बनाउनका लागि बनाएको जुन दस्तावेज हो, जुन नियम हो, त्यो नै कानुन हो भन्ने चाहिँ सोसियालिस्ट लिगल सिस्टम अन्तर्गतका एकजना मार्क्सिस्टको चाहिँ धारणा छ। त्यस्तै हामी फेमिनिस्टतर्फ जाउँ। फेमिनिस्टले के भन्नुहुन्छ भन्दा समाजमा महिला र पुरुष दुईटा वर्ग हुन्छन्, महिला र पुरुषको समायोजनबाट समाजको निर्माण भएको हुन्छ। त्यसमा पितृसत्तात्मक राज्यमा, पितृसत्तात्मक समाजमा महिलालाई विभिन्न प्रकारबाट दमन गर्नका निम्ति बनाएको कानुन नै पुरुषहरूले बनाएको कानुन हो र त्यसले समाजमा महिलालाई थिचोमिचो राखिराखेको हुन्छ। यसरी महिलाहरूलाई थिचोमिचो राख्नका लागि पुरुषहरूद्वारामा निर्मित गरिएको नियम, ऐन अथवा व्यवस्था भनौँ अथवा प्रणाली भनौँ अथवा चाहिँ एउटा बडी अफ प्रिन्सिपल भनौँ, त्यसलाई चाहिँ लको रूपमा
फेमिनिस्टहरूले बुझ्नुहुन्छ। त्यस्तै जस्टिस हम्स हुनुहुन्छ। जस्टिस हम्स चाहिँ हामी भोलिको दिनमा पढ्दा रियलिस्ट स्कुल अफ ल अन्तर्गत पढ्छौँ। रियलिस्ट स्कुल अफ लको एउटा विशेष अथवा महत्त्वपूर्ण धारणा भनेको कानुन समाजमा बनेको पनि होइन, कानुन कसैले बनाएको पनि होइन र कानुन कसैले गडबाट गिफ्टेड गरेको पनि होइन। कानुन भनेको अदालतमा न्यायाधीशले जे बोल्नुहुन्छ अथवा डिसिजनको बेलामा एउटा कुनै पनि मुद्दालाई छिनोफानो गर्दा जुन प्रकारको धारणा दिनुहुन्छ, जुन प्रकारको कानुनी ग्राउन्डमा टेकेर यसको डिसिजन दिनुहुन्छ, त्यसैको आधारमा नै समाजमा कानुन आउने हो भन्ने किसिमको कुरा रियलिस्ट स्कुल अन्तर्गत पढ्छौँ। जसै अन्तर्गतका जस्टिस हम्सले भन्नुहुन्छ ल इज वाट द जस्टिस से इन हिज डिसिजन। यो भन्नुको अर्थ पनि अघि मैले भनिसकेँ। यसको अर्थ हो जजमेन्ट ल नै कानुन हो भन्ने कुरा गर्नुहुन्छ। अर्को छ इङ्ग्लिस डिक्सनरी। इङ्ग्लिस डिक्सनरीमा पनि ललाई एउटा समाजलाई रेगुलेसन गर्नको लागि, समाजमा भएका व्यक्तिहरूको कार्यलाई, एक्सनलाई एउटा निश्चित बिन्दुमा पुर्याउनको लागि र संयमित तरिकाले अगाडि बढाउँदै यसमा पेनाल्टिजहरू, जसलाई हामी माथिपट्टि चाहिँ स्याङ्सनको कुरा गरौँ, पेनाल्टिजहरूको व्यवस्था गरेर सही तरिकाले प्रयोग गरेर समाजमा हार्मोनी, पिस बनाइराख्नका लागि बनाइएको दस्तावेज, बनाइएको प्रिन्सिपल, बनाइएको व्यवस्था नै कानुन हो भन्ने किसिमको इङ्ग्लिस डिक्सनरीको व्यवस्था हामीले अध्ययन गऱ्यौँ। आज हामी कानुनका विषयमा कानुन भनेको के हो, कानुन कसरी उत्पत्ति भयो र कानुनका विषयमा विभिन्न जुरिस्ट र फिलोसफरहरूले कस्तो धारणा राख्नु भएको छ भन्ने कुरामा चाहिँ अध्ययन गरौँ। यससँगै ल टक्स नेपालको पहिलो एपिसोड यही सकिन्छ। यसपछि ल टक्स नेपालले फङ्सन्स अफ लका विषयमा इन्फर्मेटिभ भिडियो तपाईँहरूका माझमा पस्कने छ। तबसम्मका लागि ल टक्स नेपालको अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै कानुनसँग सम्बन्धित अन्य विभिन्न प्रकारका परामर्श, कानुनी विषयमा जानकारीका निम्ति आवश्यक परेमा कमेन्टमा तपाईहरूलाई आवश्यक पर्ने भिडियो सुझावको रूपमा हामीलाई दिनुभएमा त्यसमा हामीले भिडियो पनि बनाउनेछौँ। यससँगै अन्तमा ल टक्स नेपालको यस युट्युब सिरिजमा सहयोग पुर्याउनु हुने न्यू एरा लिगल इन्स्टिट्युट एन्ड रिसर्च सेन्टर, पुतली सडक, काठमाडौँ र इन्क्रेडिबल डेस्टिनेसन एजुकेसनल कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँलाई हार्दिक धन्यवाद। हस्, थ्याङ्क यू।